पहिलो पत्रुस 5 अध्यायमा पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 5 अध्याय हामी 6 पद हेर्नेछौँ। पहिलो पत्रुस 5:6। अनि निश्चय पनि यो सन्दर्भहरू बुझ्नलाई हामी अलिक अगाडि पछाडि पनि हेर्नेछौँ। तर हाम्रो मुख्य विषय र हाम्रो मुख्य अध्ययन चाहिँ 6 पदबाट हुनेछ। पहिलो पत्रुस 5:6। अनि विषय चाहिँ यहाँ यस्तो देखिन्छ, नम्रताको निम्ति प्रोत्साहन। नम्रताको निम्ति प्रोत्साहन। पत्रुस प्रेरितले विश्वासीहरू जो सतावटको कारणहरू अनि विभिन्न कारणले छरिएका थिए, तितर-बितर भएका थिए, ती व्यक्तिहरूलाई केही अर्थीहरू दिन्छन्, अनि विशेष गरी सतावटको विषयमा। अनि यहाँ चाहिँ पत्रुसको अर्को एउटा आज्ञा हामी देख्छौँ, नम्र तुल्याऊ। त्यसैले हामी नम्रताको निम्ति प्रोत्साहन भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँ 4वटा कुराहरू हामी विचार गर्न सक्छौँ, जुन आज हामी विचार गर्नेछौँ यो पदमा। पहिला यो पद एकचोटि हामी पढौँ, अनि त्यसपछि यहाँ के कुराहरू हामी देख्न सक्छौँ त्यो बुधाहरूमा बताउनेछु। पहिलो पत्रुस 5:6 यस्तो लेखिएको छ, यस कारण परमेश्वरको सामर्थी हात मुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यहाँ 4वटा कुरा हामी देख्छौँ नम्रताको विषयमा। पहिलो कुरा चाहिँ यहाँ पहिलो शब्दबाट हामी बुझ्न सक्छौँ, यस कारण भनेको छ। त्यसैले पहिलो कुरा हामी हेर्नेछौँ, यो नम्रताको कारण के हो, के कारण। अनि दोस्रो कुरा हामी यहाँ हेर्नेछौँ, यस नम्रताको आज्ञा। यहाँ भनेको छ नम्र तुल्याऊ, आफूलाई नम्र तुल्याऊ, आज्ञा यहाँ दिएको छ। अनि त्यसको बारेमा के विचार गर्नेछौँ। अनि तेस्रो हामी यहाँ देख्छौँ, यो नम्रताको स्थान यहाँ के भनेको छ, परमेश्वरको सामर्थी हातमुनि। त्यसैले यो नम्रताको स्थान हामी देख्छौँ। यसलाई परमेश्वरको ओहदा पनि भन्न सक्छौँ, हामी उहाँको सामर्थ्य पनि भन्न सक्छौँ। तर तेस्रो कुरा हामी हेर्नेछौँ, यो स्थान के हो। अनि चौथो कुरा चाहिँ यहाँ अन्तिममा बताएको छ, र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अनि यहाँ हामी विचार गर्नेछौँ, यस नम्रताको इनामको पनि कुरा गरिएको छ यहाँ। त्यसैले कारण, आज्ञा, स्थान र इनाम, यो 4वटा कुरा हामी मनन गर्नेछौँ। हामी यो पुरै सन्दर्भ बुझ्नलाई 1 पददेखि 7 पद सुरुमा सरस्वती पढ्नेछौँ। पहिलो पत्रुस 5:1-7 यहाँ लेखिएको छ, म जो एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु। तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, नीच कमाइका निम्ति होइन तर तयार मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बना। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। यही प्रकारले हे जवानहरू हो, आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिरा, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यस कारण परमेश्वरको सामर्थी हातमुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आफ्ना सारा फिक्री उहाँमाथि राख्दै वा राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। पहिलो पत्रुसको पत्र लेखिनुको एउटा उद्देश्य छ। बाइबलमा हरेक पत्रहरू, हरेक पुस्तकहरू लेखिनुको उद्देश्य छ। अनि यो पहिलो पत्रुस
को पुस्तक लेखिनुको पनि एउटा मुख्य उद्देश्य छ, मुख्य विषय छ। त्यो चाहिँ के हो भने नीरो भन्ने सम्राट चाहिँ शासनमा थियो। लगभग उसले 64 ख्रिस्टको साल ईसापूर्व के अरे ईस्वी सम्वत 64मा रोममा एउटा ठुलो आग लागि गरेको थियो अनि उसले लगाएको थियो त्यो आगो। तर त्यसको दोष चाहिँ उसले ती सोझा ख्रिस्टियनहरूमाथि लादिदियो, ऊ आफू दोषी ठहरिन्छु भनेर। त्यो कारणले गर्दा अनि त्यो बाहेक पनि ख्रिस्ट येशूमाथि विश्वास गरेको कारणले गर्दा ख्रिस्टियनहरू माथि ठुलो सतावट परिआएको थियो 64 ईस्वी सम्वतपछि। अब यो पत्र ठ्याक्कै कहिले लेखिएको हामीलाई थाहा छैन। सम्भव छ त्यो आगो लागेपछि लेखिएको हुन सक्छ, सम्भव छ त्योभन्दा अगाडि नै 3-4 वर्ष अगाडि लेखिएको हुन सक्छ अनि विभिन्न व्यक्तिहरूको विचार फरक छ। तर जे होस्, हामी के देख्छौँ भने परमेश्वर यदि यो पत्र त्यो घटनाभन्दा अगाडि लेखिएको हो भने परमेश्वरलाई थाहा थियो अब के हुनेवाला छ। उनीहरू अहिले नै सतावटमा छन्। शाउलले पनि ख्रिस्टलाई सताए, अब झन् ठुलो सतावट पर्नेवाला छ। अनि उहाँले आफ्नो जनहरूलाई तयार बनाउँदै हुनुहुन्थ्यो त्यो आउन लागेको दुःखहरूको निम्ति। अनि कसरी तयार बनाउँदै हुनुहुन्थ्यो भने उनीहरूलाई अधीनतामा बस्न सिकाएर। अनि त्यही कारण यो पत्रमा 1 र 2 अध्यायमा हामीले परमेश्वरबाट के पाएका छौँ भन्ने कुराको चर्चा गरेको छ भने 2 अध्यायको बीच भागबाट चाहिँ अब अधीनताको कुरा सुरु हुन्छ। हो, त्यही सरकारले तिमीलाई दुःख दिँदैछ, तिमीहरूलाई त्यही सरकारले तिमीहरूको विश्वासलाई उसले कमजोर तुल्याउन खोजिरहेको छ, तिमीहरूमाथि सतावट ल्याएको छ। तर सरकारको अधीनमा बस। हामी ख्रिस्टियनहरूलाई सरकारको विरोधमा नारा लगाउने अधिकार छैन, प्रभुले त्यो अधिकार दिनुभएको छैन। तर अधीनमा बस भन्दै हुनुहुन्छ। अनि साथै तिमीहरूको मालिकहरूले विश्वास नगर्ने अविश्वासी मालिकहरूले पनि यो मौकामा तिमीहरूलाई सताउन सक्छ, उनीहरूको अधीनमा बस्छ। त्यो त बाहिरको कुरा भयो, तर घरभित्र पनि पत्नीहरू पतिको अधीनतामा बस्न सिक। अनि पतिहरूले पनि पत्नीलाई आदर गर्न सिक, 3:7 पदमा। अनि 4 अध्यायमा चाहिँ यसरी अब दुःखको निम्ति तयार हो, अधीनतामा बस्न सिक, दुःखको निम्ति तयार हो। दुःखहरू आउँछन्, सङ्कष्टहरू आउँछन्, निश्चय आउँछन् है। अनि के गर्ने? अनि त्यसपछि 5 अध्यायमा उहाँले सिकाउनुहुन्छ परमेश्वरको सामर्थ्य हातमा नि आफूलाई नम्र तुल्याऊ। यो दुःखहरू तिमीलाई नम्र हुन सिकाउनलाई ल्याउँदै हुनुहुन्छ। त्यसबाट हट्न नखोज, भाग्न नखोज, नम्र तुल्याऊ। अनि त्यसैले हामी यहाँ 6 पदमा आइपुगेका छौँ जहाँ हामीलाई यो आज्ञा दिएको छ, यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याऊ। सबभन्दा पहिला नम्रता भनेको के हो त्यो बुझ्नुपर्छ हामीले। नम्रता भनेको चाहिँ खालि केही मिठो बोलिदिनु, मुसुक हाँसिदिनु मात्र नम्रता होइन। नम्रताको एउटा व्याख्या छ। नम्रता भनेको के हो त्यो बुझ्नुपर्छ हामीले है। त्यसैले के हो नम्रता भनेको, म केही व्याख्याहरू तपाईँलाई दिन खोज्छु अनि त्यसलाई लिन खोज्नुहोस् है, बुझ्न खोज्नुहोस्। नम्रता भनेको चाहिँ यसरी बुझौँ, जमिनबाट धेरै माथि जान नखोज्नु है, तर जमिन जुन आफ्नो तह छ त्योभन्दा धेरै माथि जान नखोज्नु। जस्तै इजिकियल 17:24मा प्रभुले भन्नुभएको छ, म अग्लो रुखलाई होच्याउने छु भनेको त्यो जमिनदेखि धेरै माथि म उसलाई तल लानेछु। अनि त्यसै कारण नम्रताको अर्थ चाहिँ यो शब्दलाई याकुब 1:9मा चाहिँ तल्लो स्तरको भाइ भनेको छ। तल्लो स्तर, होच्याइएको स्तर है, धेरै माथि होइन, ऊ तल छ, तल होच्याइएको छ, उसको होचो अवस्था छ, ऊ जमिनदेखि धेरै माथि जान खोजेको छैन। भन्ने हो भने आफ्नै बारेमा एउटा सन्तुलित विचार राख्नु, आफ्नो बारेमा आत्मिक रूपमा म सानो छु अनि म योग्य छैन
भनेर बुझ्नु। त्यसैले नम्रता भनेको चाहिँ हाम्रो हाम्रो मन, हाम्रो सोचाइको अवस्था हो। आफ्नै बारेमा उसले ठुलो कुरा सोचेको छैन, ऊ आफ्नै बारेमा फुल्लिएको छैन, तर उसले आफ्नो बारेमा सन्तुलित तरिकाले सोचेको छ, आफ्नै बारेमा उच्च सोचेको छैन है। अनि पावलले पनि यसरी सिकाएका छन्, आफ्नो बारेमा जति सोच्नुपर्छ त्योभन्दा बढी नसोच। रोमी 12:3 मनको नयाँ हुवाई भनेको त्यो है, जति सोच्नुपर्छ आफ्नो विषयमा त्योभन्दा बढी नसोच। त्यसैले नम्रता भनेको चाहिँ एउटा दासको हृदय हो, यसरी बुझौँ। नम्रता भनेको चाहिँ एउटा दासको ओहदामा आफूलाई होच्याउन सक्ने अवस्था हो। जस्तै हामी धेरै पद त पल्टाउने छैनौँ, तर एउटा पद चाहिँ म तपाईँहरूलाई पल्टाउन अनुरोध गर्न चाहन्छु अहिले। यहाँ चिन्ह राखिराख्नुहोस्। अनि फिलिपी 2:8 हेरौँ, हाम्रो सबभन्दा राम्रो नमुना को हुनुहुन्छ नम्रताको विषयमा। फिलिपी 2:8 5 पददेखि नै हामी हेरौँ। पहिला यो शब्द हामीले बुझ्न खोजौँ, अनि त्यसपछि म तपाईँहरूलाई तुलना गरेर पनि सिकाउनेछु नम्रतालाई, त्यसको ठिक उल्टो घमण्डसँग तुलना गरेर। तर हामी यहाँ पहिला हाम्रो नमुना हेरौँ, ख्रीष्ट येशू। फिलिपी 2:5देखि 8 ख्रीष्ट येशूमा जुन मन थियो, त्यसैले मनको कुरा गर्दै हुनुहुन्छ उहाँले नम्रतालाई देखाउनलाई। यो चाहिँ हाम्रो मनको अवस्था हो, आफ्नो बारेमा के सोचिरहेको छ, कति माथि जान चाहिरहेको छ, कि आफूलाई तल जमिनमा नै राख्न खोजिरहेछ, तल्लो स्तर है। 5 पद ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। कस्तो मन थियो उहाँमा? 6 पदले उहाँको पहिला ओहदा देखाउँछ, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन। मेरो अधिकार छ यसमा, त्यसरी उहाँले सम्झिनु भएन है। म परमेश्वर हुँ, हो उहाँ परमेश्वर हुनुहुन्छ, रहिरहनुहुन्छ। 2000 वर्ष अगाडि जब उहाँ मानिस बन्नुभयो त्यो बेला पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँले केही गर्नुभयो त्यहाँ आफूलाई होच्याउनलाई। 7 पद तर भनेको छ है, उहाँ अति उच्च हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग बराबर हुनुहुन्थ्यो, त्रिएक परमेश्वरको एउटा व्यक्ति हुनुहुन्थ्यो, पिता अनि पुत्र हुनुहुन्थ्यो। 7 पद तर आफैलाई रित्तो पार्नु भयो, भनेको त्यो सब स्वर्गको महिमा, स्वर्गको वैभव, त्यो सबलाई छोड्नु भयो। अनि के गर्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो, हाम्रो बिचमा आउनुभयो, देह धारण गर्नुभयो। 8 पद अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो, भनेको आफूलाई होच्याउनु भयो है, आफूलाई तल्लो स्तरमा ल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसरी ख्रीष्ट येशू यो नम्रताको लागि उहाँ सिद्ध नमुना हुनुहुन्छ, होच्याउनु आफूलाई है। अब फर्क्यौँ पहिलो पत्रुस 5 अनि नम्रता चाहिँ त्यसैले हाम्रो मनको सोचाइ हो, हाम्रो मनको एउटा हाम्रो आफ्नै बारेमा हामी के सोचिरहेको छौँ, एउटा अवस्था हो। अब यसलाई तुलना गरौँ यसको ठिक उल्टो घमण्डसित। घमण्ड चाहिँ हामीलाई हाम्रो पहिलो जन्ममा स्वभावैले हामीले पाउने, हाम्रो आदमबाटै पाएको हकको सम्पत्ति हो र हामीलाई घमण्डी हुन सिकाउनु पर्दैन, घमण्ड गर्न सिकाउनु पर्दैन, तर स्वभावैले हामी घमण्डी हुन्छौँ। अब म नम्र छु भनेर त भन्छ हामी, तर घमण्डी हुन्छौँ केही न केही कुराहरूमा। तर नम्रता चाहिँ नयाँ जन्मद्वारा पवित्र आत्माले हामी भित्र हालिदिनु हुने ख्रीष्ट येशूको फल हो, उहाँको चरित्र, आत्माको फल है। घमण्ड चाहिँ आफै केन्द्रित हुन्छ, म हैन, तर नम्रता चाहिँ परमेश्वर केन्द्रित हुन्छ, म होइन ख्रीष्ट। घमण्ड
चाहिँ आफैलाई आफ्नो नियन्त्रक बनाउँछ। म नै नियन्त्रक हुँ मेरो जीवनको, मेरो निर्णयहरूको। तर नम्रताले चाहिँ म सक्दिनँ, ख्रीष्ट मेरो नियन्त्रक हुनुपर्छ भनेर बताउँछ। घमण्डले चाहिँ अरूभन्दा म उत्कृष्ट छु भन्ने सोचाइ लिएर आउँछ, उच्च विचार लिएर आउँछ। तर नम्रताले चाहिँ म केही होइन भन्ने हामीलाई त्यस्तो सोचाइमा लिएर आउँछ है। घमण्डले चाहिँ अरू म जस्तो भइदिनुपर्छ भन्ने खालको विचार ल्याउँछ। तर नम्रताले चाहिँ म ख्रीष्ट जस्तो हुनुपर्छ भन्ने विचार लिएर आउँछ है। त्यसैले घमण्ड चाहिँ आफैमा भरोसा गर्दैछ, नम्रता चाहिँ परमेश्वरमा भरोसा गर्दैछ आफ्नो सम्पूर्ण हृदयले है। आफ्नै इच्छाअनुसार हिँडिरहेको छैन, आफ्नै समझमा भर परिरहेको छैन, तर म कमजोर छु र मलाई सहायता चाहिन्छ परमेश्वरको भनेर उहाँमा भर परिरहेको छ। त्यसैले घमण्डले आफ्नै महिमा खोजिरहेको छ भने नम्रताले चाहिँ परमेश्वरको महिमा खोज्छ। घमण्ड चाहिँ सबभन्दा पहिलो पाप थियो सृष्टिमै, अनि त्यो चाहिँ एउटा स्वर्गदूत, प्रधान स्वर्गदूत लुसिफरको हृदयमा सुरु भएको पाप थियो। त्यसैले पापहरूको सबै सुरु घमण्ड हो। अनि परमेश्वरले तुरुन्तै न्याय गर्नुभयो लुसिफरलाई। अनि नम्रताको सिद्ध उदाहरण चाहिँ ख्रीष्ट हुनुहुन्छ, जसलाई परमेश्वरले उच्च पार्नुभयो। त्यसैले हामी यहाँको शिक्षाहरू यहाँ त्यो बुदाहरूलाई अध्ययन गर्न अघि बढ्नेछौँ। पहिलो कुरा हामी हेरौँ, यो नम्रताको कारण के हो। यहाँ 6 पद भनेको छ यस कारण है। त्यसैले यस कारण भन्ने शब्दले चाहिँ हामीलाई के भनिरहेछ भने अलिकति यहाँ सन्दर्भ हेर भन्दैछ हामीलाई, अलिकति पृष्ठभूमि हेर भन्दैछ हामीलाई। अनि जब यो यस कारण भन्ने शब्द आउँछ, यो शब्दले चाहिँ हामीलाई अलिकति फर्क्यौँ अनि माथि के भनेको छ भर्खर त्यसलाई विचार गर भनेर भन्छ। किनभने जब हामी यस्तो शब्दमा आउँछौँ यस कारण, त्यहाँ चाहिँ योभन्दा अगाडि केही भनिएको छ र त्यसलाई निष्कर्ष दिएको छ है। त्यसलाई निष्कर्ष दिएर केही भन्दै हुनुहुन्छ अब यहाँ। त्यसैले हामीले सोध्नुपर्छ यो शब्द देखेपछि, के कारण मैले आफूलाई नम्र तुल्याउनु पर्छ, किन मैले आफूलाई नम्र तुल्याउनु पर्छ। आउनुहोस् त्यसैले हामी यहाँ सन्दर्भ हेरौँ है। जहिले पनि हामीले हेर्दाखेरि यहाँ प्रत्यक्ष देखिने सन्दर्भ हामीले एउटा हेर्नुपर्छ, अनि अर्को चाहिँ बृहत सन्दर्भ हेर्नुपर्छ। प्रत्यक्ष भनेको हामी यहीँ देख्छौँ, के कारण यहीँ अगाडि नै लेखेको छ, त्योभन्दा 1 पद अगाडि होला, 2 पद अगाडि होला। अनि बृहत सन्दर्भ चाहिँ यो पुरै पुस्तक, किनभने यो 6 पद चाहिँ पहिलो पत्रुसको लगभग अन्तिमतिर आएकोले यहाँ योभन्दा अगाडि भनेको सबै कुरालाई पनि यहाँ निष्कर्ष दिइरहेको छ। यहाँ टुङ्गो लगाउने काम सुरु भइरहेको छ अब। त्यसैले के कारण त प्रभु, किन हामीले आफूलाई नम्र तुल्याउनु पर्छ। प्रभुले भन्नुहुन्छ 1 पद माथि हेर न, 5 पद हेरौँ। त्यसैले 5 पद के भनेको छ भने यही प्रकारले हे जवानहरू हो, यहाँ मण्डलीको जवानहरूसँग कुरा गर्दै हुनुहुन्छ, आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। को प्राचीनहरू? त्यही प्राचीनहरू जो चाहिँ 1 पददेखि 4 पद अनुसार शासन गरिरहेका छन्। प्राचीन भनेको चाहिँ मण्डलीमा अगुवाई गर्ने गोठालाहरू हुनुहुन्छ, जसले चाहिँ गोठालो गर्नुहुन्छ, डोर्याउँदै हुनुहुन्छ। अनि गोठालो गर्नु भनेको खुवाउनु हो है, खुवाउनु हो। परमेश्वरको वचनबाट खुवाउँदै हुनुहुन्छ, सुरक्षा दिँदै हुनुहुन्छ र साथै देखरेख गर्दै हुनुहुन्छ। यहाँ 2 पदमा त्यही शब्द प्रयोग गरेको छ, तिमीहरूको बिचमा भएको परमेश्वरको बगाल। यो बगाल मेरो व्यक्तिगत होइन, यो परमेश्वरको हो। अनि यो बगाललाई मैले के गर्नुपर्छ, देखरेख गर्नुपर्छ र गोठालो गर्नुपर्छ, किनभने हामी हिसाब बुझाउँछौँ उहाँलाई। र साथै यो गोठालो, यो प्राचीन चाहिँ अनावश्यक तरिकाले अनि परमेश्वरको इच्छाभन्दा बाहिर गएर हक चलाइरहेको छैन, तर यहाँ ठिक वचन अनुसार नमुना हुँदै शासन गरिरहेको छ। असल गोठालोले बगाललाई वा परमेश्वरको भेडाहरूलाई डोर्याउँछ, हप्काउँछ अनि खुवाउँछ, देखरेख गरिरहेको छ है। अनि यहाँ के भन्दै हुनुहुन्छ भने 5 पदमा चाहिँ हो आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। उहाँहरूको अधीनमा सुम्पनुपर्छ। अधीनमा सुम्पन गाह्रो कुरा हो। सुबाबेले हामीलाई अधीनमा सुम्पन आउँदैन। सुबाबेले हामीलाई अधीनस्थ गर्न चाहिँ आउँछ होइन। मेरो कुरा सुनिदिनुहोस्, मैले भने मानिदिनुहोस्,
तर अधीनमा अरूको मुनि, अधीनमा भनेको मुनि बस्नु, कसैको अधीनमा बस्न हामीलाई स्वभावले आउँदैन। त्यो चाहिँ हाम्रो आदम स्वभाव हो। तर प्रभुले भन्दै हुनुहुन्छ अधीनमा सुम्प। अनि त्यो अधीनमा सुम्पनलाई के चाहिन्छ? नम्रता चाहिन्छ। घमण्डी मान्छेले आफूलाई आफ्नो मण्डलीको, अगुवाको, गोठालोको अधीनमा सुम्पन सक्दैन। अनि त्यसैले यहाँ 5 पदको बिचबाट उहाँले भन्दै हुनुहुन्छ तिमीहरू सबै एक अर्काको अधीनमा बस। गोठालोको अधीनमा बस्ने, तर त्यहाँ सबै एक अर्काको अधीनमा बस्ने है। अनि यहाँ भनेको छ नम्रतालाई पहिरा। हो, यो गर्न चाहिँ नम्रता चाहिन्छ। नम्रतालाई पहिरा। किन नम्रतालाई पहिरने? किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। त्यसैले अधीनतामा सुम्पन, त्यहाँ नम्रता चाहिन्छ। अनि त्यसैले यहाँ प्रत्यक्ष सन्दर्भले के बताइरहेछ भने हामी अधीनतामा बस्नुपर्ने व्यक्तिहरू हो। नागरिकको रूपमा हामी सरकारको अधीनतामा बस्नुपर्ने व्यक्ति हो। पत्नीहरूको रूपमा हामी पतिको अधीनतामा बस्नुपर्ने व्यक्ति हो। दासहरूको रूपमा हामी मालिकको अधीनतामा बस्नुपर्ने व्यक्ति हो। र मण्डलीको रूपमा हामी मण्डलीको गोठालोको अधीनतामा बस्नुपर्ने व्यक्तिहरू हौँ, सदस्यहरू हौँ, विश्वासीहरू हौँ। र गोठालोहरू चाहिँ अझ हाम्रो महान गोठालो आउँदै हुनुहुन्छ, उहाँको अधीनतामा बस्नुपर्ने व्यक्तिहरू। अनि अधीनतामा बस्न के चाहिन्छ? त्यहाँ केही कुरा पहिरनु पर्न, केही कुरा कस्नुपर्छ हामीले आफूलाई। अनि त्यो चाहिँ नम्रता। 5 पदले त्यही बताइरहेछ, नम्रतालाई पहिरा। अनि 5 पदको अन्तिममा भनेछ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ। परमेश्वर घमण्डको पक्षमा कदापि हुनुहुन्न है। यो चाहिँ हितोपदेश 3:34बाट उद्धरण गरिरहेको छन् पत्रुसले। याकुबले पनि उद्धरण गरेको छ, याकुब 4:6मा। तर यहाँ के बताइरहनु भएको छ भने प्रभुले यो 5को अन्तिममा परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यहाँ के बताइरहेछ भने त्यहाँ घमण्डको विरोधमा त्यहाँ ईश्वरीय रोकावट छ, उहाँले रोक्नुहुन्छ, उहाँले विरोध गर्नुहुन्छ। तर नम्रहरूलाई त्यो ईश्वरीय अनुग्रह पनि छ है। परमेश्वरले घमण्डलाई घृणा गर्नुहुन्छ। उहाँको घृणाको सूचीमा 1 नम्बरमा आउने कुरा यही हो, घमण्डी आँखा, घमण्डी हृदय, घमण्डी हेराइ है। अनि मैले अघि पनि भने सृष्टिमा सबभन्दा पहिला सुरु भएको पाप चाहिँ घमण्ड, अनि चाहिँ लुसिफरको हृदयमा सुरु भयो। अनि परमेश्वरले थाहा पाउनु भयो, उसले त मनमा भनेको थियो म परमेश्वरभन्दा माथि जान्छु, म माथि जान्छु, म मेरो सिंहासन माथि बनाउँछु। हृदयको कुरा परमेश्वरले थाहा पाउनुभयो र तुरुन्तै उसको न्याय गर्नुभयो, उसलाई हटाइदिनु भयो, उसको ओहदाबाट पनि स्वर्गबाट पनि फ्याँकिदिनु भयो। अनि उहाँले विरोध गर्नुहुन्छ। तर जब कोही व्यक्ति नम्र हुन्छ, त्यो नम्र व्यक्तिलाई उहाँले अनुग्रह दिनुहुन्छ। हो, उसलाई नम्र हुन सिकाउन उहाँले उसलाई नम्र तुल्याउनुहुन्छ, तर उसलाई अनुग्रह पनि दिनुहुन्छ। यहाँ के सिक्छ भने प्रिय विश्वासी जनहरू, घमण्ड र नम्रता चाहिँ हाम्रो सामु अगाडिको 2टा बाटोहरू हो। अनि त्यो 2टा बाटोमध्ये एउटा बाटो हामीले चुन्न सक्छौँ, रोज्न सक्छौँ, तर त्यो 2टै बाटोको परिणाम चाहिँ परमेश्वरको हातमा छ है। घमण्डी हुन्छौ भने पनि उहाँले हुन्छ तिमी त्यो बाटो जान्छौ भने जाऊ, तर परिणाम त मेरो हातमा छ, मेरो नियन्त्रणमा छ। तिमी नम्र हुन्छौ भने राम्रो, त्यसको परिणाम पनि मेरो हातमा छ है। सबै मानिसलाई उसको काम अनुसार प्रतिफल दिने म परमेश्वर हुँ। त्यसैले हामीले उहाँको विरोध गर्न सक्दैनौँ, हामी उहाँसँग कुस्ती लड्न सक्दैनौँ। रोजाइ हाम्रो उहाँले रोजाइ दिनुहुन्छ जहिले पनि, तर त्यो रोजाइ अनुसारको प्रतिफल त्यहाँ जहिले पनि हुन्छ। त्यसैले कि त तपाईँ आफैलाई उचाल्न सक्नुहुन्छ आफ्नो हृदयमा है, जमिनभन्दा धेरै माथि जान सक्नुहुन्छ, तर परमेश्वरले होच्याउनुहुन्छ एक दिन है, विरोध गर्नुहुन्छ। अथवा कि त तपाईँले आफूलाई होच्याउन रोज्न सक्नुहुन्छ, प्रभु म धेरै माथि जान चाहन्न, अनि उहाँले तपाईँलाई अनुग्रह दिनुहुनेछ। त्यसैले रोजाइ तपाईँको। त्यसैले त प्रत्यक्ष सन्दर्भ भयो, हामी यही देख्छौँ। किन हामी आफूलाई नम्र तुल्याउने? किनभने परमेश्वरको विरोध हामी गर्न सक्दैनौँ। किन हामीले आफूलाई नम्र तुल्याउने? किनभने त्यहाँ अधीनतामा बस्नुपर्ने उहाँको इच्छा हो, उहाँको ओहदाहरू छन्, अधीनता हुनुपर्छ त्यहाँ है। त्यसैले नम्र तुल्याऊ, यस कारण नम्र तुल्याऊ। तर यो पुरै पुस्तकको सन्दर्भबाट पनि हामी के सिक्छौँ भने मैले अघि बताइहालेको थिएँ कि नेरो
ले चाहिँ त्यहाँ ठुलो सतावट उसको तर्फबाट आउनेवाला थियो है। विश्वासीहरूलाई धेरै ठुलो कष्टहरू, दुःख कष्टहरू आउनेवाला थियो। उनीहरूले भलाइ गरेर पनि दुःख भोग्नेवाला थिए अनि आगोको जाँचहरू भएर जानेवाला थिए। अनि त्यो बेला चाहिँ जब त्यहाँ जाँचहरू धेरै हुन्छ, जब परीक्षाहरू धेरै हुन्छ, जब दुःखहरू धेरै हुन्छ, सतावट धेरै हुन्छ, त्यो बेला चाहिँ एउटा विश्वासी उसको हृदयमा घमण्डी भएर म आफै गर्न सक्छु भन्ने सोचाइ आउन सक्छ। म आफै यसमाथि विजय हुन सक्छु। अनि त्यो गर्न बित्तिकै उसले आफूलाई उचाल्छ, तर परमेश्वरलाई तल झार्छ उसले आफ्नो सोचाइमा। हुन त उहाँ कहिले पनि तल झर्नुहुन्न। परमेश्वर सबभन्दा उच्चमा हुनुहुन्छ अनि त्योभन्दा उच्च कोही पनि जान सक्दैन, त्योभन्दा माथि कसैले उचाल्न सक्दैन। तर उसको सोचाइमा मलाई झार्न सक्छ। त्यसरी प्रभुले भन्नुहुन्छ, हो तिम्रो जीवनमा दुःखहरू आउँछन्, सतावटहरू, भारी सतावटहरू आउँछन्, नम्र राख आफूलाई, मेरो सामर्थ्य हात मुनि नम्र राख, सबै कुरा मेरो अधिकारमा छ। त्यसैले हामी यहाँ कारण देख्छौँ हामी नम्र हुनुपर्ने। पहिलो, परमेश्वर घृणा गर्नुहुन्छ घमण्डलाई, त्यसैले हामी नम्र हुनुपर्छ, नम्र तुल्याउनुपर्छ आफूलाई। दोस्रो, हामी अधीनतामा बस्न सिक्नुपर्छ, त्यसैले आफूलाई नम्र तुल्याउनुपर्छ। तेस्रो, हाम्रो विश्वासको जाँचको समयमा हामी परमेश्वरलाई जितेर आफ्नै इच्छा अनुसार म बुद्धिमानी छु भनेर कुद्नु हुँदैन, त्यसैले हामी नम्र हुनुपर्छ है। त्यसैले हामी प्रशस्त कारणहरू देख्छौँ। अब यहाँ दोस्रो कुरा पनि हामीले हेरौँ नम्रताको कारण। के कारण? परमेश्वर एकदम विरोधमा हुनुहुन्छ घमण्डका। दोस्रो, हामी अब यहाँ हेरौँ कि यस नम्रताको यहाँ आज्ञा दिइएको छ। नम्रताको आज्ञा यहाँ 6 पद फेरि पढ्नेछौँ। यस्तो लेखेको छ, यस कारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याओ। यो नम्र तुल्याओ भन्ने जुन यहाँ शब्द हामी पढ्छौँ, यो चाहिँ कुनै सल्लाह दिएको जस्तो, हामीले नम्र तुल्याउनु पर्छ भनेर कुनै केही भनेको जस्तो होइन, तर यो आज्ञा हो। प्रेरित पत्रुसले परमेश्वरको प्रतिनिधि भएर उहाँको तर्फबाट एउटा आज्ञा दिइरहेका छन्, नम्र तुल्याओ। अनि यो आज्ञा पढ्न बित्तिकै हामीले भन्न सक्छौँ, हो म नम्र छैन त्यसैले मलाई यो आज्ञा चाहिएको, तर म नम्र हुन सक्छु त्यसैले मलाई यो आज्ञा दिएको है। बुझ्दै हुन्छ? यदि म नम्र स्वभावले नम्र भएको भए मलाई प्रभुले यो भनिराख्नु पर्थेन, तर अर्को म नम्र हुन नसक्ने भएको भए पनि उहाँले मलाई भन्नुहुन्थेन, मैले गर्न नसक्ने काम मलाई भन्नुहुन्न। उहाँले भन्नुहुन्छ नम्र तुल्याओ, यो आज्ञा हो है, एउटा सिपाहीलाई दिने आज्ञा जस्तो, यसमा अरू विकल्प छैन, नम्र तुल्याओ। त्यसैले यहाँ पढ्दाखेरि हामी के देख्छौँ भने यो हामीले आफैलाई गर्नुपर्ने काम हो भन्ने देख्छौँ। एउटा चाहिँ आफूलाई नम्र तुल्याओ, यो हाम्रो मनको मनोभाव हो है। परमेश्वरले मलाई जबरजस्ती नम्रता मेरो त्यहाँ हुनुपर्छ भनेर भन्नुहुन्न, तर उहाँले भन्नुहुन्छ नम्र तुल्याओ, यो तिमीले गर्नुपर्छ। अनि त्यो गर्न उहाँले पवित्र आत्मा दिनुभएको छ मलाई। गलाती 5:22 अनुसार आत्माको फल नम्रता हो है। उहाँले त्यतिकै बिना सहायता गर भन्नुभएको छैन है। गरिहेर न, म सहायता गर्न सक्दिनँ, माफ गर, तर गर, त्यो भन्नुभएको छैन। उहाँले यो आज्ञाको साथमा यो आज्ञा पुरा गर्न सक्नलाई आफ्नो पवित्र आत्मा दिनुभएको छ, ख्रिस्ट हामीभित्र जिउन दिनुभएको छ। त्यसैले उहाँले भन्नुहुन्छ तिमीले आफैलाई नम्र तुल्याओ। स्वभावैले हामी नम्र छैनौँ है। कसैले हाम्रो प्रशंसा गरिदियो नि हाम्रो नाक आधी इन्च भए पनि ठुलो हुन्छ है। कसैले वा फलानु वा भन्दै नि हामी आफूलाई थाहा पाउन थाल्छौँ, हो त मैले हो, म कति म है। तर हामीले आफूलाई मुक्का हान्नुपर्छ, स्वभावैले हामी नम्र छैनौँ। तर साथै यो शब्दलाई हेर्दाखेरि यहाँ के देख्छौँ भने परमेश्वरले पनि हामीलाई नम्र पार्ने काम गर्दै हुनुहुन्छ र हामीले उहाँको काम, उहाँको हात मुनि आफूलाई सुम्पने हो है। यहाँ चाहिँ परमेश्वरले म माथि काम गर्दै हुनुहुन्छ मलाई नम्र पार्नलाई। कसरी गर्दै हुनुहुन्छ भने सबै कुरा उहाँको अधीनतामा छ, उहाँको नियन्त्रणमा छ। अनि उहाँले मेरो जीवनमा यी दुःख कष्टहरू, यी आगोको जाँचहरू अनि नाना प्रकारका परीक्षाहरू
आउन दिनुभएको छ। कारण मलाई खार्नलाई हो। मलाई धेरै कुराहरूमा खार्नुहुन्छ नि, त्यसमध्ये एउटा चाहिँ मलाई घमण्डमा खार्नुहुन्छ है। उहाँले मलाई अभावहरू आउन दिन सक्नुहुन्छ, किनभने उहाँले पैसाको घमण्ड तोड्न चाहनुहुन्छ। उहाँले मलाई रोग बिमार आउन दिनुहुन्छ, कारण उहाँ मलाई मेरो स्वास्थ्यप्रतिको मेरो घमण्ड तोड्न चाहनुहुन्छ। अब सबै रोग बिमार त्यही कारणले त नआउन सक्छ, हामी संसारमा छौँ, हामी यो शरीरको अधीनतामा छौँ। तर यहाँ के देखाएको छ, परमेश्वरको त्यहाँ सामर्थ्य हात भनेको छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँलाई सर्वोत्तम थाहा छ। मेरो जीवनको हरेक परिस्थिति उहाँको पुरै नियन्त्रणमा छ, अनि मेरो जीवनको हरेक प्रतिफल परिणाम पनि उहाँको हातमा छ। अनि जसरी उहाँले यो संसार सृष्टि गर्नुभयो र सबै कुरालाई एकदम ठिक तरिकाले डिजाइन गर्नुभयो, त्यस्तै उहाँले मेरो जीवनलाई पनि एकदम ठिक तरिकाले डिजाइन गर्नुहुन्छ। अनि यो चाहिँ उहाँको पुत्रको स्वरूपमा डिजाइन गर्नुहुन्छ। हरेक व्यक्तिलाई नै हरेक व्यक्तिलाई नै एक व्यक्तिलाई नै उहाँले हेर्नुहुन्छ, एक व्यक्तिलाई नै उहाँले काम गर्नुहुन्छ। त्यसैले एफएसी 2:10 के भनेको छ भने, हामी असल कामहरूले मुक्ति पाएका त होइनौँ, तर असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ। हरेक व्यक्तिलाई परमेश्वरले काम गर्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, छाड्दै हुनुहुन्छ। कति मेरो मूर्तिहरूलाई उहाँले काट्न चाहनुहुन्छ, अनि के चाहिन्छ? नम्रता चाहिन्छ। हस् प्रभु भन्नुपर्छ, बुझ्दै हुनुहुन्छ है। त्यसैले त्यहाँ नम्र बस, उहाँको सामर्थ्य हात पनि कुनै पनि परिस्थिति परमेश्वरको हातभन्दा बाहिर छैन। अनि कुनै पनि कुरा हामी एक्लै युद्ध लड्दैनौँ है। चाहे सतावटहरू आओस्, उहाँले आउन दिनुहुन्छ। तर उहाँले कसरी हेरिदिनुहुन्छ भने, साउललाई भन्नुभयो भने, साउल तिमी किन स्टिफनसलाई सतायौ, तिमी किन फलानालाई सताउँछौ, त्यो भन्नु भएन। उहाँले भन्नु, तिमी किन मलाई सताउँछौ। त्यसैले हाम्रो जीवनमा आएको हरेक आगोको जाँच नै किन नहोस् प्रियहरू। 9 पदमा भनेको छ, यहीँ पहिलो पत्रुस 5:9 यो जान्दै कि संसारभरि तिमीहरूका ख्रीष्टमा दाजुभाइहरूले यिनै दुःखहरू भोगिरहेका छन्। अनि त्यही दुःखको भागी हामी पनि हुन्छौँ, धेरै थोरै है। यस्तो किसिमको वा त्यस्तो फरक किसिमको, तर परमेश्वरको सामर्थ्य हातभन्दा बाहिर छैनौँ हामी। अनि उहाँले त्यो हुन दिइरहनु भएको छ। हाम्रो मूर्तिहरूलाई काट्दै, हाम्रो कमजोरीहरूमा सहायता गर्दै, अनि हाम्रो जे कुरा बनाउनुपर्छ त्यो बनाउँदै, एउटा कुमालेको हातमा माटोको भाँडा चाहिँ उहाँले तोड्दै हुनुहुन्छ, मोड्दै हुनुहुन्छ र बनाउँदै हुनुहुन्छ। अनि के गर्ने हो? हामीले आफूलाई सुम्पर्ने हो त्यहाँ उहाँको हातमा नि, नाइ गर्ने होइन है। व्रत भयो प्रभु, मैले सहनै सकिनँ होइन है। विरोध नगर, सुम्पिदेऊ, नम्र तुल्याऊ, नम्र राख आफूलाई। उहाँले केही काम गर्दै हुनुहुन्छ, नम्र राख। त्यही भएर यहाँ परमेश्वरको सामर्थ्य हात भन्न नछुटाएको त्यो त्यहाँ छ। त्यसैले अब हामी यहाँ तेस्रो कुरा हेर्न तयार छौँ। अब चाहिँ यस नम्रताको स्थान, यो नम्रताको स्थान के हो? 6 पदले हामीलाई त्यो नम्रताको स्थान देखाउँछ। हामी कहाँ नम्र हुनुपर्ने हो, हामी कुन ठाउँमा आफूलाई नम्र राख्नुपर्ने हो प्रियहरू। 6 पदले भनेको छ, यस कारण परमेश्वरको सामर्थ्य हात मुनि है। हो त्यहाँ रहेछ हामीले आफूलाई नम्र राख्नुपर्ने, उहाँको सामर्थ्य हात मुनि है। यहाँ दुईवटा कुरा हामी देख्छौँ यो स्थानको बारेमा। पहिलो कुरा हामी के देख्छौँ भने, यो स्थान चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, यहाँ उहाँको नाम लिएको छ यहाँ। यसकारण परमेश्वरको उहाँको सामर्थ्य, उहाँको महिमा, अनि जो हुनुहुन्छ उहाँले कहिले पनि गलत गर्नुहुँदैन। उहाँले लुसिफरलाई सृष्टि गरेर पनि उहाँले गलत गर्नुभएको होइन, तर त्यो सब उहाँको हातमा थियो। एकदम सिद्ध रूपमा उहाँको हातमा, कुनै पनि कुरा उहाँको हातदेखि बाहिर गएको छैन। उहाँले सृष्टि गर्नुभयो, अनि उहाँले आफ्नो प्रेम देखाउनु भयो लुसिफरकै विद्रोहबाट।
उहाँले आफ्नो धार्मिकता देखाउनुभयो लुसिफरकै विद्रोहबाट। लुसिफरकै विद्रोहको कारण त्यहाँ थुप्रै स्वर्गदूतहरू उसको पक्षमा लागे, दुष्ट आत्माहरू भए। अनि परमेश्वरलाई उनीहरूले गलत भनेर आरोप लगाए। लुसिफरलाई निकाल्नु गलत गर्नुभयो उहाँले। हामी लुसिफरको पक्ष लाग्छौँ, तर कति स्वर्गदूतहरू उसको पछि लागेन। तर उनीहरूले प्रश्न थियो, के परमेश्वरले गलत गर्नुभएको र? अनि उहाँले भन्नु, ल म देखाउँछु, मैले जहिले पनि ठिक गर्छु। अनि उहाँले सारा संसार सृष्टि गर्नुभयो। अनि माटोबाट बनेको मानिस उहाँको विद्रोहमा जाँदा स्वर्ग छोडेर क्रुसमा आएर मर्नुभयो। अनि अब स्वर्गदूतहरूले पनि सिक्दैछन् परमेश्वरले कहिले गलत गर्नुहुन्न। परमेश्वरको मार्ग सिद्ध छ, बाइबलले बताउँछ। हाम्रो जीवनमा उहाँको मार्गहरू सिद्ध छन्। कुनै पनि कुरा मेरो हातबाट बाहिर गएको होला, परमेश्वरको हातबाट जाँदैन। उहाँको सामर्थ्य हात त्यहाँ छ। उहाँ परमेश्वर हुनुहुन्छ। सृष्टिमा सबै कुरा ठिक ठाउँमा राख्नुभएको छ उहाँले। त्यसैले हामी सास फेर्न सक्छौँ है। सबै कुरा एकदम सिद्ध रूपमा डिजाइन गर्नुभएको छ। अनि त्यस्तै गरी मेरो जीवनमा पनि सबै कुरा उहाँले ठिक ठाउँमा राख्न सक्नुहुन्छ। कुनै पनि कुरा उहाँको हातदेखि बाहिर गएको छैन। उहाँ परमेश्वर हुनुहुन्छ। अनि त्यसैले यहाँ पत्रुसले जसलाई लेखिरहेका छन्, यी विश्वासीहरू, तितर बितर भएका विश्वासीहरूले यो कुरा जान्नै परेको थियो कि उनीहरू परमेश्वरको मुनि छन्। उनीहरूको स्थान त्यहाँ राखिएको छ। त्यसैले मेरो जीवनमा किन यस्तो दुःख आयो प्रभु? किन स्टिफनस मारिनु पर्यो? अनि उहाँले भन्नुहुन्छ, त्यो कुनै पनि कुरा मेरो हातदेखि बाहिर गएको छैन। स्टिफनसलाई त मारे, तर उसको मृत्यु नै सुसमाचार चारैतिर फैलिने एउटा बिउ भयो। परमेश्वरले जहिले पनि ठिक गर्नुहुन्छ। हामी केही पनि होइन, हामी बाफ हौँ। हामी उहाँसँग विद्रोह गर्न सक्दैनौँ। उहाँलाई थाहा छ कसरी योजना गर्ने है। उहाँ जहिले पनि ठिक हुनुहुन्छ। उहाँ जहिले पनि ठिक हुनुहुन्छ। त्यसैले विश्वासीहरू, तपाईँको जीवनमा दुःखहरू छ होला, रोग बिमारहरू पनि हुन्छ। पावलले भने वर्तमान समयका दुःख कष्टहरू, शरीरमा ऐयाहरू हुन्छन्, अनि साथै सतावटहरू हुन्छ। ख्रिस्टको निम्ति निन्दा भोग्नुपर्छ, तर नबिर्सिनुहोस् परमेश्वर जहिले पनि ठिक हुनुहुन्छ है। हो, लुसिफरले उहाँलाई बेठिक भनेर आरोप लगाए, तर आज सारा स्वर्गदूतहरूले यो बुझ्नुपर्छ र बुझेका पनि छन्, परमेश्वर ठिक हुनुहुन्छ है। हामी जस्तो अयोग्य मानिसलाई बचाउनु भयो, सब योजना पुरा गर्नुभयो, उहाँ ठिक हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। हामी सृष्टि हौँ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हामी कमजोर छौँ, उहाँ सामर्थ्य हुनुहुन्छ। हामी मूर्ख छौँ, तर उहाँ बुद्धिमान हुनुहुन्छ। हामी पापी छौँ, उहाँ पवित्र हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ। र साथै यो स्थानको बारेमा अर्को कुरा पनि हामी सिक्छौँ। यहाँ परमेश्वरको मुनि मात्रै भनेको छैन, तर परमेश्वरको सामर्थ्य हात पनि हामी देख्छौँ। यहाँ उहाँको सामर्थ्यलाई अझ देखाइएको छ। हामीले कहाँ आफूलाई नम्र तुल्याउनु पर्ने हो? परमेश्वरको सामर्थ्य हात मुनि। अनि यो सामर्थ्य हात भन्ने शब्द जुन छ, यो शब्दावली पुरानो नियममा प्रयोग हुँदाखेरि चाहिँ प्राय जसो मिश्रीहरू, तपाईँलाई याद छ, इजरायल चाहिँ मिश्रको दास भएको थियो अनि वर्षौँसम्म। अनि परमेश्वरले आएर इजरायललाई मिश्रबाट छुटाउनु भयो। अनि त्यो छुटाउने कामलाई बयान गर्दा यो शब्द प्राय प्रयोग गरिन्छ, उहाँको सामर्थ्य हातले तिमीलाई निकालेको, सामर्थ्य हातले तिमीलाई छुटकारा दिएको। मिश्रले सजिलै जान दिनेवाला थिएन, अनि परमेश्वरले आफ्नो सामर्थ्य हात त्यहाँ लगाउनु भयो। उहाँको सामर्थ्यको कुनै सीमा छैन। 10वटा विपत्ति उहाँले लगाउनु भयो। 10 चोटि छडीले हिर्काउनु भयो फारोलाई। 10औं चोटिमा त मान्यो, तर नमानेको भए त्यो 11-12 पनि थियो होला है। परमेश्वरको सामर्थ्यको अन्त्य छैन। अनि परमेश्वरको सामर्थ्य हात मुनि आफूलाई घमण्डी तुल्याउँछ भने त्यो फारो जस्तै हुन्छ, नाश हुन्छ है लाल समुद्रमा। तर ती सामर्थ्य हात मुनि म छु भने जब देख्छ, उनीहरू इजरायल जस्तै हुन्छन्, छुटकारा पाउँछ। त्यसैले सामर्थ्य हातले परमेश्वरको काम गर्ने सामर्थ्य, उहाँको सार्वभौम शक्तिलाई देखाइरहेको छ। त्यसैले तपाईँ घमण्डी हुनुहुन्छ भने परमेश्वरको सामर्थ्य हात तपाईँको विरोधमा आउँछ, होच्याउनुहुन्छ उहाँले। तर यदि तपाईँ नम्र हुनुहुन्छ भने त्यो सामर्थ्य हात चाहिँ तपाईँको शरण स्थान बन्छ अनि छुटाउनुहुन्छ इजरायललाई जस्तै। उहाँ अति महान हुनुहुन्छ, उहाँ अति सामर्थ्य हुनुहुन्छ। उहाँसँग तुलना गर्ने अरू कुरा कुनैको पनि कुरा छैन।
हामी त धुलो मात्र हौँ, कुन चाहिँ कुरासँग तुलना गर्ने। त्यसै कारण किन हामीले उहाँको सामर्थ्य हातमा नि आफूलाई नम्र तुल्याउनुपर्छ? किनभने उहाँ परमेश्वर हुनुहुन्छ अनि उहाँ सामर्थ्य हुनुहुन्छ। अनि चौथो कुरा हामी हेरेर अन्त गर्नेछौँ, इनामको पनि कुरा गर्नुहुन्छ उहाँले। त्यसैले हामीले परमेश्वरलाई हेऱ्यौँ भने हामीले आफूलाई होचो देख्न सक्छौँ है। एउटा रुख चाहिँ मानौँ 10-12 फिटको रुख छ। त्यो रुखले चाहिँ तल हेऱ्यो भने त्यहाँ सानो सानो घाँसहरू बिरुवाहरू देख्छ अनि उसले घमण्ड गर्छ, ओहो म त कति माथि छु होइन जमिनदेखि उनीहरूभन्दा। तर जब त्यो रुखले चाहिँ माथि हेर्छ र माथि अल्गा अल्गा रुखहरू देख्छ, उसले भन्छ खास म त केही पनि होइन रहेछ। अनि हामीलाई नम्र तुल्याउनलाई हामीले हेर्नुपर्ने चाहिँ माथि परमेश्वरलाई, उहाँको सामर्थ्य हातलाई है। अनि त्यसरी हामीले आफूलाई नम्र तुल्याउँछौँ। अनि जब हामी एकअर्कालाई हेर्छौँ, एकअर्काको ओहदा हामी बुझिदिन्छौँ अनि आफूलाई अधीनतामा सुम्पन्छौँ भने त्यहाँ एउटा इनामको प्रतिज्ञा उहाँले गर्नुभएको छ। 6 पदमा मेरो यहाँ लेखेको छ, यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हामी के देख्छौँ भने परमेश्वर चाहिँ यो प्रतिज्ञा पुरा गर्नुहुनेवाला हुनुहुन्छ है। यो प्रतिज्ञाको दाता पनि उहाँ हुनुहुन्छ र प्रतिज्ञा पुरा गर्ने पनि उहाँ हुनुहुन्छ। साथै हामी के देख्छौँ भने परमेश्वर चाहिँ इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। यहाँ भनेछ तिमीलाई उचाल्नु हुनेछ। उच्च पार्नु भनेको उचाल्नु। आज संसारमा मान्छेहरूले मान्छेलाई खुब उचाल्छ है, वाह तपाईँको त यस्तो उस्तो है, यस्तो त्यस्तो के हो थाहा छैन, तर खुब उचाल्छ। अनि के अरे नेपालको नाम ठुलो पार्यो होइन क्रिकेट खेलेर फलानु व्यक्ति, अनि एकदम उच्च पार्छ अनि धेरै आदरले पनि हेर्छ। नेपालमा एकजना छ अहिले, अस्ति एक ठाउँ औषधि किन्न जाँदाखेरि मैले चाहिँ त्यहाँ एकजना व्यक्तिलाई भेटेको थिएँ। अनि उसले के भन्दै थियो भने नेपालबाट क्रिकेट खेल्न विदेश गएको व्यक्ति सन्दीप लामिछाने उसको नाम चाहिँ। अनि सन्दीप लामिछाने त फलानु गाडी चढ्छ है, नेपालको नाम के भन्छ उसले चाहिँ नेपालको नाम एकदम उज्जवल पारेको छ। अनि यसरी मान्छेले उचाल्छ यहाँ संसारमा, तर त्यो केही होइन, ऊ बाफ हो है, ऊ बाफ हो। अनि उसको सबै त्यो महिमाहरू यहीँ सिद्धिन्छ। जस्तै फारो, मिश्रको फारोले आफूलाई एकदम उचाल्थ्यो, सुनको थालमा खान्थ्यो, सुनको चप्पल लाउँथ्यो, मर्दाखेरि पनि उसले कति 100 किलो सुन लिएर गएको थियो, चिहानसम्म मात्रै, त्यहाँ त लान सकेन उसले है। त्यो सब उसको महिमा आज छैन, आज ऊ धुलो भएको छ, उसको हड्डीहरू धुलो भएको छ। तर यहाँ के भन्दै हुनुहुन्छ भने यहाँ ईश्वरीय महिमाको दिन आउँछ। कसलाई? यी होचो पारिएका विश्वासीहरूको लागि, यी तल्लो स्तरमा झारिएका विश्वासीहरूको लागि, जसलाई आज हाम्रो समाजले घृणा गर्छ, जसलाई आज संसारले घृणा गर्छ अनि प्रभुको काम गर्दाखेरि तुच्छ ठान्छ है। त्यो हो, त्यो हुन्छ होइन। तर एक दिन ईश्वरीय ठिक समय आउँछ जब ईश्वरीय तरिकाले उचाल्नुहुन्छ, उसलाई उच्च पार्नुहुन्छ। अनि त्यो परमेश्वरले पार्नु भएको उच्चपना चाहिँ अहिले संसारले पार्न सक्ने सबभन्दा उच्चपना भन्दा पनि अति नै माथि छ, तुलना गर्ने लागेको छैन है। भजना पनि गाउँछ नि, मानिसको प्रशंसा भन्दा येशूको प्रशंसा कति महान। अनि अहिले जुन उचालिएको छ नि यहाँ सन्दीप लामिछाने यस्ता व्यक्तिहरू, यसको स्वाद सधैँ रहँदैन। किनभने सन्दीप लामिछाने एक दिन 35-40 वर्ष कट्छ नि, खेल्न सक्दैन। उसको नाम त रहला, तर त्यो उचालिएको चाहिँ त्यो कम हुन थाल्छ बिस्तारै। तर जब परमेश्वरले हामीलाई एक दिन उच्च पार्नुहुनेछ, त्यो चाहिँ कस्तो हुन्छ नि, यसको स्वाद कहिले पनि घट्दैन क्या। यसको स्वाद चाहिँ अनन्तसम्मको लागि हो। अनि अनन्तसम्म नै त्यो चाहिँ ताजा रहन्छ उहाँले पार्नुभएको उच्च है। संसारमा सब कुरा विनाशको बन्धन, सब कुरा नाश हुन्छ एक दिन है। अनि कुन चाहिँ तपाईलाई कुन चाहिँ उचालिएको अवस्था चाहिएको, यो संसारको कि परमेश्वरको है?
यहाँ के भनेछ भने ठिक समय उच्च पार्नुहुनेछ। ख्रीष्ट येशू, अघि हामीले फिलिपी 2 मा पढ्यौँ, उहाँ स्वर्गबाट मान्छे बन्नुभयो। त्यति बेला पुगेन, उहाँ दास बन्नुभयो। त्यतिले पनि भएन, उहाँ मृत्युको लागि तयार हुनुभयो। तर त्यतिले पनि पुगेन, उहाँ एउटा तुच्छ मृत्यु, क्रुसको मृत्यु भनेछ। त्यहाँ मृत्यु मात्र होइन, क्रुसको मृत्यु भनेछ। सबभन्दा तल्लो स्तरको मृत्यु थियो, त्यहाँसम्म उहाँ जान तयार हुनुभयो। 3 दिनपछि जब बौरी उठ्नुभयो, अनि त्यसपछि पिताको दाहिने हातमा हुनुहुन्छ सदाको लागि। अनि त्योभन्दा माथि कुनै ओहदा छैन। अनि हामीलाई के भनेको छ भने ठिक समय उहाँले उच्च पार्नुहुनेछ। एक त हामीलाई उच्च पारिसक्नुभयो जुन दिन हामीले विश्वास गऱ्यौँ। बाइबलले बताउँछ त्यही दिन हामीलाई ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। हामी ख्रीष्टभित्र राखिएका छौँ। त्योभन्दा माथि जाने ठाउँ कहाँ छ? छैन है। जहाँसम्म ख्रीष्ट त्यहाँसम्म हामीलाई लग्नु भएको छ। त्यो हामीले पाइसक्यौँ। त्योभन्दा माथि हामी के खोज्ने हो र? के पनि हामीले खोज्न सक्दैनौँ। तर एक दिन उहाँले हामीलाई अझ उच्च पार्नुहुनेछ, यही संसारमा पनि है। यही संसारमा पनि जब ख्रीष्टसँग राज्य गर्नेछौँ, हामीलाई उच्च पार्नुहुनेछ। अनि यही जीवनमा पनि त्यो समय आउँदो रहेछ जब उहाँले उच्च पार्नुहुन्छ। अथवा नआउला, एक दिन त आउँछ नै। उहाँको लागि ठिक समय कहिले हामी जान्दैनौँ। अनि तरिका नै यही हो प्रियहरू। तपाईँ उच्च हुन चाहनुहुन्छ भने पहिला आफूलाई होच्चो पार्नुहोस्। पहिले क्रुस अनि बल्ल मुकुट है। अनि हो, हामीलाई दुःख कष्टहरू आउँछ, आगोको जाँचहरू आउँछ, अनि सतावटहरू आउँछ। क्रिस्चियन भएकै खातिर दुःखहरू अनि मारिने अवस्थासम्म पनि आउला। मैले कसरी आफूलाई उहाँको हातमुनि नम्र तुल्याउन सक्छु? 7 पदले जवाफ दिन्छ, हो त्यो सबै फिक्री उहाँमाथि राखिदियो। अनि वास्तवमा 7 पदमा यो आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ भन्ने चाहिँ यो गर भन्ने आज्ञा त होइन, तर कसरी, यो कसरी गर्ने? यहाँ भनेछ हामीले कसरी नम्र मुख्य आज्ञा चाहिँ यो नम्र तुल्याऊ, तर कसरी? 7 पदले जवाफ दिन्छ, फिक्री उहाँमाथि राख्दै। त्यो अर्थमा सारा फिक्री उहाँमाथि राख्दै। हो, दुःखहरू आउला, त्यो फिक्री उहाँमाथि राख्दै। सङ्कष्टहरू आउला, त्यो फिक्री सारा फिक्री उहाँमाथि राख्दै आफूलाई परमेश्वरको हातमा सुम्प। उहाँले तिम्रो जीवनमा जे योजना गर्दै हुनुहुन्छ, अहिले कालो बादल देखिएला, तर परमेश्वरले त्योभन्दा पछाडि एउटा उज्यालो राख्नु भएको छ, चकिलो घाम राख्नु भएको छ, निलो आकाश राख्नु भएको छ। पर्ख, हो त्यतिन्जेल फिक्रीहरू आउँछ, राख्दै पर्ख, त्यही भन्न खोज्नु भएको। यहाँ हाम्रो सारा फिक्री उहाँमाथि राख्दै। एकचोटि एउटा बच्चा चाहिँ एउटा ठुलो बोरा बोकेर आइरहेछ, जवान। अनि त्यसपछि उसलाई चाहिँ एउटा गाडामाथि बस्न लगाइएछ। ल यहाँ यसो बस नि त। अनि यो गाडामाथि चढेर बसेछ पनि, तर बोरा चाहिँ काँधमै राखेछ उसले। अनि किन गाडामा नराखेको भन्दाखेरि त्यो घोडालाई तान्न गाह्रो हुन्छ होला भनेछ उसले है। अब ऊ त खास गाडामा चढिसक्यो, उसको सबै बोझ त घोडाले तानिसक्यो। त्यस्तै हाम्रो मुक्तिको दिन हामी ख्रीष्टमा राखिएका छौँ, अनि हाम्रो सबै बोझहरू उहाँमा राखिएका छन्। अब हामीले त्यो त्यसरी हेर्नुपर्छ। हाम्रो सारा फिक्रीहरू उहाँले बोक्न सक्नु हुँदैन भन्ने होइन, उहाँको ठुलो अनुभव छ। 6000 वर्षदेखि उहाँले बोझहरू बोक्दै आउनुभएको छ। हामी एकजनाको के पनि होइन, उहाँको ठुलो अनुभव छ, उहाँको ठुलो सामर्थ्य छ, उहाँको हातमा सामर्थ्य छ, हामीमा नभए पनि। त्यसरी प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। नम्र तुल्याउनुहोस् आफ्नो सोचाइमा, अनि उहाँको सामर्थ्य हातमा जस्तो सुकै अवस्था आएको होस्, तर उहाँलाई काम गर्न हामीले आफूलाई नम्र राखिराख्ने थियो है। उहाँको समयलाई पर्खिराख्ने अनि आफूलाई जाँच। आउनुहोस् प्रार्थना गरौँ, अनि म अन्त गर्नेछु।